해요, 사람이. 넘어스카. 이 바지가를 리오. 어버서만 잘했어, 넘어스. 어스터 스로다 이 바지가를 리오. 서마잘 서마다 뭐야. 바지가를 리오네 거발을 보내나. 바지가를 리오네 거발을 보내나. 아마 덜레 와스 보이. 라퍼리 우슬라이 니드레이 라게나 비하나 바카쟁이 비하나 바카쟁이 서바나 되기 서바나 에스터디오 가드마 궁도 보게라 버거레이 버거르 버거레이 버거르 버거레이 버거르 더우란 데이차 사라가오 아자 아카스 데레이 떨어 커세고 차 जस्तो कि हातैले पन्छाउन सकिन्छ बादल आकाशको बिचमा एउटा ठुलो प्वाल परेको छ त्यो चाहिँ उनीहरूकै मुटुको प्रतिबिम्ब हो बगरको रोडा ढुङ्गाहरू कडम कडम टेक्दै दौडन्दैछ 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 र कतम्य खुट्टाहरू छेउमा बगिरहने खोला बौला छ छेउमा बगिरहने खोला बौला छ कसैले त्यो मेची हो भन्छ कसैले सप्तकोशी कसैले गण्डकी कसैले बागमती कसैले कर्णाली कसैले महाकाली आखिर सपनै त थियो त्यो आखिर सपनै त थियो नि त्यो दौडन्दा दौडन्दै अचानक आमा घरको सिपामा पो पुगे टाटे पाङ्रे फौजी लुगामै पिँढीमा बसेर कालेले गीत सुन्दैथ्यो बाजेको रेडियोमा त्यही गीत नौलाखे तारा उदाए धरतीको आकाश हाँसेछ शरद लाग्यो वनमा फुलले प्रीति हाँसेछ नजले यहाँ झिलिमी मनको तारा निभेछ गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ नसम्झ आज नेपाली सन्जोले यहाँ बाँचेको काँडाको माझ पहाडी फुल छैन र कहाँ हाँसेको सुनको सपना आँसुमा किन हो बाँधी ल्याउने घरको माया बिर्सेर किन पो यहाँ आयौ नि किन पो यहाँ आयौ नि आमा झसँगै बिउजी आखिर सपनै त थियो त्यो आमा झसँगै बिउजी एक मग चिसो पानी घट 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 खाइ मुसुक्का हाँसी अनि एक्लै बरबराई कस्तो केयरलेस बाजेको रेडियो पनि पो छाडिराखेछौँ किपट त्यसपछि आफ्नै घरको आफ्नै कुनाहरूमा आफै बसेको आफ्नै प्रमाणहरूको आफ्नै बाजेको आफ्नै रगत गनाउने दस्तावेजहरू खोज्न थाले आमा तानाचारलाई देखाउन भान्साघरको खिड्कीमा चुपचाप घाम तापिरहेको थियो बाजेको रेडियो थ्याङ्क यू सो मच सम्पूर्ण शहीदहरूलाई नमन गऱ्यौँ बाँसुरीवाला चाहिँ रूपेश गिटारवाला चाहिँ रितेश म पल्लवी कवितावाला हाम्रो पोएट्री ब्यान्ड हो भुइँ मान्छे अब चाहिँ एउटा कविता सुनाउँछु है हजुरहरूलाई मेरो चिन्से देश भन्ने कविता छ पोएट आइडलको फाइनल राउन्डमा मैले सुनाएको थिएँ कविता स्टार्ट गरेँ है हाम्रो बोजू मर्नै मानेन हामीलाई जस्तै घिटकी डमाई बाँच्ने बानी थियो उसलाई एक शताब्दी जस्तो घरको मूल खाँबोलाई हेरि बसेपछि एक दिन बोजूले आफै भने ओइडलले म मर्छु ल अब त्यसपछि म दौडेर बाहिर गएको यही हत्केलाले एक मुठी माटो उठाएको अनि माया गर्दै बोजूलाई
उसको माटो खुवाएको हो। त्यसपछि चाहिँ मेरो बोजूले यो ब्रह्माण्डमा माटै सरीको अन्तिम सास फुकी गरेर सुने मानचित्र बनाउनेहरू इतिहास लेख्ने मसी सुने मान्छेको थाप्लोमा टेबल ओछ्याएर दिन रात बहस गर्दै देशको परिभाषा सजाउनेहरू यो माटो नै मेरो देश हो। यहाँ मेरो बोजू मरेको छ। एउटा देश भान्साघरमा फाक्दा भान्साघरमा फाक्सा पाक्दा मात्रै नाच्दै रमाउँछ। एउटा देश चाहिँ मैले सिरियस भएर यसरी देशकै कविता सुनाउँदा डराउँछ। बारीभरि बुख्या च्याहरू उभाएर पनि निदाउँदैन देशहरू। मेरो देश यहाँ छातीमा देश नै दुख्छ दुखी रहन्छ। हाम्रो बोजूले जतनसँग ल्याएर अब यहाँदेखि उता चाहिँ हाम्रो सिमाना है भन्दै पसिनाको हाँगामा अल्झाएको पछ्यौरी खोइ गीतहरूको पनि देशहरू हो जहाँ उसको नाखको डुङ्ग्रीले फलेदो डाँडामा लिङ्गे पिङ खेल्दो हो। जहाँ उसको रोपाईको गीतले उसकै हिलोको बास्ना रोज्दो हो। अनि सयौँ थुङ्गा फुलहरू एकै पोको भई लजाउँदो हो। मेरो देश चाहिने बराजुको जिहानमा उभेर नारा लगाएको लगाएकै छ। उसको रगतलाई न्याय देऊ, उसको रगतलाई न्याय देऊ, उसको रगतलाई न्याय देऊ, उसको रगतलाई न्याय देऊ। त्यसलाई गीत गाउने सुख छैन। सपनाहरूको पनि देश हुँदो जहाँ देशै खोज्न जाँदा मरेको बडा बाउ र काका एक दिन ध्याप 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 पत्लुङ टकटकाउँदै जुरुक्क उठ्ने हो। यो मेरो देश है भन्नलाई जहाँ अक्षरहरूको आवागरलाई आज यसरी देशकै नाममा सजाइदो अनि सुनाउन पाउँदो हो। यो देशै नभएको कविले पनि सेन्टी भएर यसरी देशकै कविता मेरो देश बढी मेरो देश छोरोको कानमा खुसखुसाइरहन्छ। यो घरमा हाम्रो पुर्खाको रगत र पसिना छ। जहाँ मर्ने बेला चुला ढुङ्गाको सिरानी लगाएर मेरो आमा गनगनाइरहन्छ। हामी माटोसँगै आएको अनि कसम फर्केन त्यो दिन मेचीको पुलबाट इन्द्रबहादुर राईको पखेवाहरू पनि। एउटा देश चिम्से आँखा उगारेर थुते हाँस्छ के जाति दिवसहरूमा झन्डा बोकेर। मसिनो मसिनो कुराहरूको पनि त हुने देश मेरो मसिनो चिम्से देश पर्खिरहन्छ आफ्नै देश बन्नलाई। म पनि यो देश हुँ भन्दा मारिएको दाजुको लासहरू रुँगेर तेरो गम्बुट खोइ आइज मसँग चियापत्ती टिप्न जाउँ। ओइ देश थ्याङ्क यू सो मच।